राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा 12 वर्षपछि पहिलो पटक औपचारिक कार्यक्रम भएको छ। नेपालमा शाहवंशीय राजतन्त्रको अन्त्य भएर गणतन्त्र स्थापना भएपछि 2063 सालपछि बनेको सरकारले पुस 27 दिइँदै आएको सार्वजनिक विदा हटाएपछि पहिलो पटक पृथ्वीनारायण शाहको जन्म जयन्तीलाई राष्ट्रिय एकता दिवसका रूपमा मनाएको हो। तिहार रमाइलो हाम्रो सुतार ख्यालीले हृदय हाम्रो जितानी। मुलुकमा गणतन्त्र स्थापना भएपछि पहिलो पटक मनाइएको एकता दिवसका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले सिंहदरबारको मुख्य प्रवेशद्वार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न पुग्दा सेनाको टुकुडीले सलामी अर्पण गर्यो। सँगै प्रधानमन्त्री शेरबहादुर देउवा, उप प्रधानमन्त्री कमल थापा, प्रधान सेनापति राजेन्द्र छेत्री लगायत विभिन्न राष्ट्रवादी मोर्चाका नाममा रहेका संगठनका प्रतिनिधि र अभियन्ताले समेत पृथ्वीनारायण शाहप्रति सम्मान प्रकट गरे। पृथ्वी जयन्ती समारोह, नागरिक समिति, राष्ट्रिय एकता तथा पृथ्वी विचार अभियान, नेपाल प्रज्ञा प्रतिष्ठान लगायतको अगुवाईमा एकता दिवस मनाइएको हो। विक्रम सम्बत 1979 साल पुस 27 गते गोर्खा दरबारमा जन्मिएका पृथ्वीनारायण शाहलाई आधुनिक नेपाल एकीकरण अभियानका नायक मानिन्छ। शाहकै अगुवाईमा त्यस बेला 22 र 24 लगायतका धेरै राज्यमा विभाजित नेपालको भूगोल एकीकरण गरी नेपाल राष्ट्र निर्माण गरिएको थियो। इतिहास शिरोमणि बाबुराम आचार्यको सुझाव बमोजिम तत्कालीन सरकारले 2012 सालदेखि शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवस मनाउन थालिएको थियो। पञ्चायती कालमा यसलाई राजतन्त्र र पञ्चायत व्यवस्थाको गुणगान गाउने दिनका रूपमा प्रयोग भयो। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना भएपछि पनि यसलाई राष्ट्रिय एकता दिवसकै रूपमा मनाइयो। तर पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको परम्परा 2062-63 को जनआन्दोलन पछि बनेको सरकारले रोकेको थियो। सरकारले पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउन छाडे पनि नागरिक स्तरबाट भने विभिन्न कार्यक्रम हुँदै आएकोमा यो वर्षदेखि पुस 27 राष्ट्रिय उत्सवका रूपमा मनाउन थालिएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा जय तामाङका साथ सरस्वती बस्नेत, काठमाडौँ।